नमस्कार। सूत्र टिभीको साझा सरोकार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रममा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्य पदको लागि उम्मेदवारी दिनुभएका अजय बाबु शिवाकोटीज्यूलाई निम्त्याएको छु। स्वागत छ यहाँलाई। धन्यवाद। नेपाली काङ्ग्रेसको राजनीति त अब धेरै लामो छ। 14औं महाधिवेशन आइसक्यो। ठ्याक्कै यसको पूर्व सन्ध्यामा तपाईँले केन्द्रीय सदस्यको उम्मेदवारी दिन्छु भनेर घोषणा गर्नुभयो। हजुर। तयारी के गरिरहनु भएको छ? अहिले देशभरका जो महाधिवेशन प्रतिनिधिको रूपमा आउनुभएका नेता साथीहरू अग्रजहरू जो हुनुहुन्छ उहाँहरूसँग एउटा सम्पर्कमा रहने प्रयास भइरहेको छ। खास गरी काठमाडौँमा आइपुग्नुभएका उहाँहरूसँग भेटघाट अगाडि बढाइएको छ र काठमाडौँमा रहेका नेताहरू जो पहिलेदेखि हुनुहुन्थ्यो यो महाधिवेशनको सन्दर्भमा उहाँहरूसँगको भेटघाट चलिरहेको छ। अहिले क्याम्पेन अन्तर्गत चाहिँ विभिन्न साथीहरूसँग मिडियाका साथीहरूदेखि लिएर अरू सोसियल मिडिया एक्टिभिटीहरूलाई बढाउने काम पनि भइरहेको छ। यस हिसाबले अहिले क्याम्पेनको यो महाधिवेशनको सन्दर्भमा अहिले फेरि म महाधिवेशनको आयोजक समिति अन्तर्गतको प्रचार समितिको एउटा सदस्यको हिसाबले त्यहाँ पनि केही समय दिनु परिरहेको छ। त्यहाँ पनि अलिअलि काम गरिरहेका छौँ भने अर्कोतर्फ आफ्नो जुन उम्मेदवारी छ त्यो उम्मेदवारीलाई पुष्टि गर्ने, त्यो उम्मेदवारीको बारेमा प्रचार गर्ने गरी एउटा टिममा त्यहाँ पनि काम गरिरहेका छौँ र खास गरी उम्मेदवारीलाई आम जो महाधिवेशन प्रतिनिधिको रूपमा आउनुभएका काङ्ग्रेसका नेताहरू र काङ्ग्रेसका शुभेच्छुकहरूको बिचमा र आम नागरिकको बिचमा पुर्याउने गरी अहिले काम भइरहेको छ। होइन, तपाईँ त एउटा सक्रिय पत्रकार, पत्रकारले राजनीति नै गर्नु हुँदैन भन्ने त होइन। तैपनि तपाईँ एकाएक यो 14औं महाधिवेशनको सम्मुखमा पुगेर चाहिँ आफूलाई केन्द्रीय सदस्यको उम्मेदवारी चाहिँ दिने घोषणा गर्नुभयो नि। किन यो यतापट्टि चाहिँ किन जम्प गर्नुभयो? होइन, अब यस्तो भयो, हामी करिब 2.5 दशकदेखि म पत्रकारितामै थिएँ। तर पत्रकारिताको त्यो काम गराइ पनि खास गरी यो पोलिटिकल जर्नलिजम मतलब हाम्रो कार्यक्षेत्र नै राजनीतिक बिटमा थियो। राजनीतिक बिट सँगसँगै यो राजनीतिक बिटसँग जोडिएका व्यक्ति विसङ्गतिका विषयहरू पनि लेखियो। त्यसकारणले केही घटनाहरू तपाईँलाई छ जो राजनीतिज्ञहरू जोडिएको घटनाहरूमा पनि हामीले यी यस्ता विषयहरूलाई उजागर गर्ने, यी बाहिर ल्याउने कामहरू गऱ्यौँ। तपाईँलाई स्मरण पनि होला, जुन सभामुखको काण्ड होस् अथवा 70 करोडको त्यो पर्दाफास गर्ने कमिसन मागेको चाहिँ तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको पर्दाफास गर्ने कुरा होस्, यी दुईटै घटनाहरू हामीले सार्वजनिक गर्दै गर्दा के लाग्यो भने पत्रकारितामा बसेर यस्ता विकृति विसङ्गति लड्न त सकिन्छ, त्यसलाई बाहिर ल्याउन सकिन्छ, तर मूल स्रोत नै यदि फोहोर भयो भने त्यो मूल स्रोतमा यदि सफा गर्ने तहमा पनि पुग्न सकियो भने त्यसले पनि अहिलेको गरिरहेको काममा भन्दा अझ बढी काम गर्न सकिन्छ, अझ बढी योगदान पुर्याउन सकिन्छ कि भन्ने लागेर अहिले राजनीतिमा प्रवेश गरेको। होइन, एकतर्फीको तपाईँले उम्मेदवारी घोषणा गरिसकेपछि बजारमा केही पनि चर्चा छ भन्नुहुन्छ भने हजुर तपाईँ त प्रेस युनियनको महासचिव, हजुर अब यतापट्टिको अधिवेशन पनि गर्न सक्नु भएन, जान सक्नु भएन। तपाईँ त्यता पनि अध्यक्षको दावेदार हुनुहुन्थ्यो। अब काहीँ न काहीँ चाहिँ सेटल हुनुपर्छ भनेर उहाँ राजनीतितिर अथवा केन्द्रीय राजनीतितिर लाग्नु हो भन्ने पनि तपाईँलाई त्यहाँ केही साथीहरूको आरोप छ। त्यो कतिपय आरोपहरू त्यति तर्कसङ्गत हुन्नन्, तर मैले आफ्नो उम्मेदवारी घोषणा गर्दै गर्दा भनेको पनि छु, म प्रेस युनियनको महासचिवको हैसियतमा तपाईँ साथीहरूसँग कुराकानी गर्दै गर्दा भोलि प्रेस युनियनको महाधिवेशन भयो भने त्यो बेलामा म प्रेस युनियनको महासचिवको हैसियतमै मात्र रहनेछु, म त्यहाँ उम्मेदवारी दिने छैन। भोलि उम्मेदवार बनेका साथीहरूलाई सहयोग गर्ने अवस्था रहला। मैले त्यो मात्र होइन, मैले त मूलधारको पत्रकारिताबाट पनि अलग रहने घोषणा गरे हो। मूलधारको पत्रकारितासँग चाहिँ मूल पत्रकारिताको राजनीतिबाट अलग रहने घोषणा गरे हो। यो प्रतिबद्धता हो मेरो। यो प्रतिबद्धतालाई मैले कमिटमेन्ट गरेको छु भने अरूले धेरै शङ्का गर्नुपर्ने कुरा छैन। त्यो चाहिँ भोलिको दिनमा देखेपछि थाहा भइहाल्छ होइन। भोलि म केन्द्रीय सदस्यको रूपमा त्यहाँ पुग्दा वा नपुग्दा दुईटै अवस्थामा, पुग्दाखेरि मैले प्रेस युनियनको साथीहरूसँग सहकार्य गरेर जाने हो, नपुग्दाखेरि न प्रेस युनियनमा नयाँ आउने साथीहरूलाई आफूले जानेको सिकेका सिपहरू सिकाउने हो।
अब म त पुस्तान्तरणको कुरा पनि जस्तो पार्टीभित्र चलिरहेको छ त्यस्तै पुस्तान्तरणको कुरा चाहिँ प्रेस युनियनको हकमा पनि हुन्छ। त्यो त्यतातिर फर्किने भन्ने हिसाबले मैले त्यो दुईटा खुट्टामा नाउ हाल्न खोजेको के अरे दुईटा नाउमा खुट्टा राख्न खोजेको नि छैन। म त्यो फर्किने अब लालसाबाट म त्यहाँ एउटा एकदम मुक्त। यसको मतलब अब प्रष्ट भए हुन्छ कि अब अजय बाबु शिवाकोटी प्रेस युनियनको राजनीति गर्दैन? प्रेस युनियनको मात्र होइन, प्रेस युनियन अथवा पत्रकारितासँग जोडिएको पत्रकार महासङ्घ, प्रेस युनियन, यसको कुनै पनि ठाउँमा जाने गरी मैले राजनीति नगर्ने भन्ने कमिटमेन्ट गरिसकेको विषय चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु। अब अहिलेको परिस्थिति कस्तो छ भन्नुहुन्छ भने नि नेपाली काङ्ग्रेसमा एकदम भित्री राजनीति चाहिँ गन्जागोल भए जस्तो देखिन्छ क्या। अब यस्तो अवस्थामा तपाईँले उम्मेदवारी दिनुभएको छ। अब केन्द्रीय सदस्यको तपाईँको आफ्नो स्वाभाविक आफ्नो दिने उम्मेदवारी आफ्नो ठाउँमा छँदैछ, तर त्यसका केही छत्रछायाहरू पनि त हुन सक्लान् नि त। जस्तो कि अब तपाईँ कताको प्यानलबाट जाने राजनीतिक नेतृत्वमा, यहाँ त अब देखिन त 2-3वटा प्यानल देखिएका छन्, तर स्पष्ट रूपमा त नेतृत्व तहमा त कसैले नि घोषणा त गरिसक्नु भएको छैन। यस्तो अवस्थामा चाहिँ तपाईँ के गर्नुहुन्छ? जस्तो अहिले तपाईँले हेर्दै गर्दा प्रष्ट रूपमा हामी सबैले देखिएको कुरा के हो भने नेपाली काङ्ग्रेसमा अहिले बालवाला सभापतिको रूपमा फेरि दोहोरिन चाहनु भएको छ। उहाँको टिममा को टिममा पर्छ भन्ने कुरा, त्यो टिममा पर्ने दौडमा त सबै हुनुहुन्छ, तर को पर्छ भन्ने कुरा त्यही दौडमा हुनेहरूलाई पनि थाहा छैन। इतरको टिममा हेर्ने हो भने मतलब अहिलेको सभापति देउबा इतरको टिममा हेर्ने हो भने त्यहाँ सभापतिका आकाङ्क्षी धेरै हुन्छ। त्यसमध्ये को हो त भन्ने कुरा चाहिँ व्यक्ति स्वामीलाई त थाहा होला, तर भोलि टिम स्पिरिटमा काम गऱ्यो भने त्यो टिम स्पिरिटमा भोलि को बस्ने र को चाहिँ उठ्ने भन्ने कुराको त्यहाँ पनि लगभग फिक्स भएको छैन। अहिले पनि मिटिङहरू जारी छ। त्यो ठाउँमा को सम्भावित तल पदाधिकारीको उम्मेदवार हुन्छ भन्ने कुरा जो दौडमा हुनुहुन्छ उहाँहरूलाई आफू त उम्मेदवार छु भन्ने छ, तर भोलि टिम स्पिरिटको कुरामा कहिलेकाहीँ तलमाथि पर्न सक्छ। त्यो सबैको आउँछ। अर्कोतर्फ विमल नेन्द्र निधिज्यू अर्को चुनाव हुँदै हुनुहुन्छ। उहाँले त सम्पर्क कार्यालय खोल्नुभयो, आज प्रकाश पनि खोल्नुभयो। भनेको विमल निधि चुनाव हुँदै हुनुहुन्छ, उहाँले सम्पर्क कार्यालय खोल्नु भएको छ। उहाँ उठ्ने कुराको एक खालको हामीलाई अब के छ भने विश्वास छ। भनेको उहाँ उठ्नुहुन्छ, शेरबहादुर दाइ उठ्नुहुन्छ, अरू दाइहरू पनि रामचन्द्र दाइ होस् अथवा चाहिँ शशाङ्क डाक्टर साहब होस्, शेखर डाक्टर साहब होस्, जो होइन, प्रकाशमान दाइ होस्, उहाँले आज सम्पर्क कार्यालय खोलिसक्नु भएको छ। जो उठ्नुहुन्छ, कृष्णप्रसाद सिटौला दाइ होस्, उहाँहरूले खोलेको जुन उहाँहरूले जो उम्मेदवारीको कुराहरू यो वा त्यो नाममा गरिरहनु भएको छ, तर अझै पनि उठ्ने बारेमा घोषणा जे जस्तो भए पनि अहिले पनि उहाँहरू छलफलमै बसिरहेको कारणले के बुझ्न सकिन्छ भने अहिले पनि त्यो सङ्ख्या उम्मेदवारीको सङ्ख्या घट्न सक्छ भन्ने त देखियो नि त। त्यो घट्न सक्छ भन्ने देखिरहेको अवस्थामा कतिपय एडजस्टमेन्टको कुराहरूमा कोही कुन ठाउँमा एडजस्ट हुनु पर्ला, कोही कुन ठाउँमा एडजस्ट हुनु पर्ला। यसपाला न्युकमरहरूको सङ्ख्या पनि केन्द्रीय समितिमा त बढ्नेवाला छ। त्यो गर्दै गर्दा थुप्रै साथीहरू अहिले प्रदेशमा एडजस्ट हुनुभएको छ, कतिपयकोलाई यहाँ एडजस्ट गर्नुपर्ला। त्यो सबै कुरा हुँदै गर्दा जुन गुटहरू जे भने पनि त्यो एडजस्टमेन्टको पार्टमा थुप्रै साथी इन्ट्री हुनुहुन्छ। त्यो इन्ट्री हुँदै गर्दा कोही साथी निर्वाचित हुन्छ, कोही साथीहरू चाहिँ फर्स्ट रनर हुनुहोला, कोही सेकेन्ड रनर हुनुहोला, त्यो होला। तर यो हेर्दै गर्दा चाहिँ म आजको दिनमा तपाईँलाई ठ्याक्कै हामीलाई त्यो कुन ध्रुवमा कतातिर भन्ने कुरा हेऱ्यो भने नेताहरूकै अझै टुङ्गो नलागिरहेको अवस्थामा त्यही उसभित्र रहने अरू केन्द्रीय समितिका भनेको त यो 24 गतेको मनोनयनपछि यसपाला त्यो फेरि टाइमिङ पनि ठिकै छ, किनभने अरूको बेलाको उद्घाटन सकेपछि अनि बन्द सत्रकै आसपासमा त्यो चाहिँ निर्वाचनको चाहिँ जुन कार्यतालिका प्रकाशित गरेर सुरु हुन्थ्यो। यसपाल अगाडि कार्यतालिका छ, त्यसले गर्दा अलिकता खेल्ने टाइम सबैलाई छ। त्यहाँ मनोनयन गर्ने सबैले मनोनयन गरेपछि टिम जुन बन्ने कुरा हुन्छ त्यो टिम बन्ने कुरा त त्यसपछि पनि फाइनल त त्यसपछि पनि मनोविज्ञान त कमसेकम मलाई चाहिँ यो टिमबाट मेरो चाहिँ उम्मेदवारी हुनसक्छ भन्ने केही मनोविज्ञान त हुन्छ नि। एउटा नेताले अथवा एउटा उम्मेदवारले चाहिँ म यहाँबाट यसरी जाँदैछु भन्ने बाटो त तय गरे होला नि। हो, म दोलखामा महाधिवेशन प्रतिनिधि जित्दै गर्दा त्यहाँ रहेका 4वटा सभापतिका गुट जुन थिए, ती 4वटै सभापतिका गुटले 4वटै सभापतिका उम्मेदवारले मलाई आफ्नो टिममा राखेर त्यसमा नाम राखेर आफ्नो लिस्टमा राखेर
जिताउने कुरामा उहाँहरू सबैको योगदान छ भने अहिले म त्यो रिजल्ट आएको त्यसको चाहिँ तात्तातै रिजल्ट आएको केही समय हुन नपाउँदै त्यो सेलाउन नपाउँदै मैले अहिले त्यहाँ मध्येका धेरै साथीहरूको भावनालाई उस गर्ने गरी ठेस पुर्याउने गरी अहिले नै मैले उम्मेदवारी घोषणा गर्दै गर्दा म यो गुटको भनेर मैले अहिले खुलासा गरिरहनु पर्ने कारण छैन। मनोनयन गरेपछि टिम स्पिरिट जुन टिमसँग अझै बढी निकटता भएर सँगै जाउँ भन्ने सहकार्यको जुन प्रस्ताव हुन्छ त्यो टिमले पनि अपनाउनु पर्यो, आफूले पनि त्यसरी अपनाउँदै गर्दा त्यतिखेर टिम तपाईँले भने जस्तै त्यतिखेर हामी अर्को छलफलमा बस्दाखेरि म यो टिमबाट उम्मेदवार भएँ, यद्यपि म सबै साथीहरूको चाहिँ सहयोगको अपेक्षा गर्छु भन्ने टाइम आउला। तर आजको दिनमा भन्नुपर्दा त्यो भन्नलाई अलि हतारै हुन्छ। यहाँ के देखियो भन्नुहुन्छ भने सभापति शेरबहादुर देउवाले केही पत्रकारहरूलाई बोलाएर अब म सभापतिमा फेरि उठ्छु है, मेरो आवश्यकता देखियो भनेर भन्नुभयो। औपचारिक रूपमा उहाँले घोषणा नगरे पनि त्यो भनेको कुरा बाहिर आयो। यस्तो अवस्था छ। अब संस्थापन इतरका शीर्ष नेताहरू पनि अब सहमति गर्ने को उठ्ने भन्ने कुरामै हुनुहुन्छ। तैपनि सबैले आफ्नो तरिकाले म चाहिँ सभापति हुँ अथवा म सभापतिको उम्मेदवार उठ्छु भनेर अझै पनि भनिरहनु भएकै छ। यस्तो परिस्थितिमा चाहिँ कसरी सामूहिक नेतृत्वको चाहिँ कसरी भावना चाहिँ कसरी विकास हुन्छ त? होइन, अब यस्तो छ, चुनाव हुने बित्तिकै त्यो ध्रुवीकरण भइहाल्छ होइन। त्यो पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई मजबुत गर्ने सन्दर्भको कुरा किन नहोस्, आन्तरिक त्यहाँको नेतृत्व चयन गर्ने कुरा नहोस् अथवा कुरा किन नहोस्, अथवा अर्को हामी जुन पार्टीहरूको बिचमा हुने चुनावको सन्दर्भ किन होस्, त्यो बेलामा प्रतिस्पर्धामा ध्रुवीकरण भइहाल्छ। ध्रुवीकरण नै नगर्ने हो, लोकतन्त्रको यो अभ्यासै नगर्ने हो भने त यो लोकतन्त्रको लागि लडेको भनेर भन्नुपर्ने जरुरी पनि छैन। यी नै अभ्यासहरूका लागि नै हामी यो लोकतन्त्र अभ्यासका लागि नै लड्या हो नि त हिजोको दिनमा होइन, यसको सत्ताको विरुद्ध भनेर। भनेपछि यो सबै कुरा हेर्दै गर्दा यसो हेर्दाखेरि भद्रगोल जस्तो पनि देखिन्छ, तर त्यसलाई भद्रगोल भन्दा पनि त्यो एउटा अभ्यास हो। त्यो अभ्यासको क्रममा आफ्ना आकाङ्क्षाहरू प्रस्फुटित हुन पाउँछ, आकाङ्क्षाहरू राख्न पाउँछ, त्यो आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने प्रयास पनि हुन्छ। सम्बोधन गर्दा कोही साथीहरूको अगाडि सम्बोधन होला, कोहीको फेरि दोस्रो पटक पालो आउला। यी सबै कुराहरूले हेर्दै गर्दा यसलाई त्यसरी भद्रगोलको रूपमा भन्दा पनि यसलाई जुन सामूहिक रूपमा जो जति नेताहरू देखिनु भएको छ आकाङ्क्षीको रूपमा, उहाँहरूको पनि एउटा उमेर समूहमा क्रस गरिसक्नु भएको छ। आजको यो पटक भएन भने अर्को पटक फेरि नयाँ चाहिँ उमेर समूहको नेताहरूले टेकओभर गरिहाल्छ भन्ने पनि छ कतिलाई। भनेपछि यी सबै कुरा हुँदै गर्दा चाहिँ उहाँहरूले राख्नुभएको त्यो चाहिँ आकाङ्क्षा चाहनालाई अस्वाभाविक ठान्नु भएन। त्यसमध्ये अहिले पोजिसनको हिसाबले पदको हिसाबले धेरै नेताहरू एडजस्ट पनि हुनुहुन्छ र कतिपय हटाउन नसक्नुभएकाहरूले अब पार्टीका अरू भूमिकाहरूबाट मा चाहिँ काम गर्नुहुन्छ, अरू भूमिकाहरूमा चित्त बुझाउँदै काम गर्नुपर्ने स्थिति पनि हुनसक्छ। त्यसैले अहिले यो कुरालाई त्यस्तो धेरै यो माथापछि भएको गल्फती भएको अथवा चाहिँ यो भद्रगोल भएको रूपमा चाहिँ त्यसरी बुझ्नुहुन्न होला। यस्तो देखिन्छ नि, जस्तो तपाईँ स्थानीय तहदेखि लिएर अहिले प्रदेश अधिवेशनसम्म आइपुग्दाखेरि एउटा उमेर समूह युवा भनौँ उमेर समूहको मान्छेको आकर्षण पनि देखियो र सँगसँगै त्यहीँनेरि पनि लामो समय पार्टीमा योगदान गरेका मान्छेहरू त्यहीँबाट बाहिरिएको पनि देखियो कतिपय अवस्थामा। यस्तो अवस्था आइरहेको छ र पुरानाहरू चाहिँ अलिकति हामी चाहिँ अब विस्थापित हुने हौँ कि उमेर छँदै हामी विस्थापित हुने हौँ कि भन्ने पनि उहाँहरूलाई डर छ। यस्तो अवस्थामा अब केन्द्रीय राजनीतिमा पनि अब नयाँ उमेर समूह भनौँ भर्खरका युवा पुस्ता चाहिँ जम्प गरिरहेका छन्। अब यो अवस्था चाहिँ अब कसरी चाहिँ अब पुरानो पुस्ताका नेताहरूले सम्बोधन गर्नुहुन्छ त? जस्तो अहिले तपाईँको हेर्नुहोस् नेपाली काङ्ग्रेसको सक्रिय सदस्यताको सङ्ख्या बढाउने भन्यो, डबल गर्ने भन्यो, 8 लाख 8.5 लाखको हाराहारीमा सक्रिय सदस्यता यो पटक रिलिज भयो। सक्रिय सदस्यताको सङ्ख्या बढेर 8.5 लाख भयो। त्यो 8.5 लाख मध्येबाट आएका महाधिवेशन प्रतिनिधिहरू अथवा भनौँ त्यो सक्रिय सदस्यबाट क्षेत्रीय प्रतिनिधि हुँदै महाधिवेशन प्रतिनिधि आएकाहरूको जुन सङ्ख्या छ त्यो सङ्ख्यामा यो पटक नयाँ सक्रिय सदस्यको के अरे नयाँ महाधिवेशन प्रतिनिधिको सङ्ख्या 60% भन्दा बढी छ। त्यो 60% नयाँ आएकाहरूले आउँदै गर्दा कतिपय ठाउँमा चाहिँ त्यो पुरानो पुस्ताको अथवा चाहिँ यसअघि आएकाहरू पनि बाहिरिनु पर्ने अवस्था छ।
त्यो चाहिँ राजनीतिमा के हुन्छ भने कि नयाँ पुस्ताको एस्पिरेसनसँग पुरानो पुस्ता अथवा चाहिँ यसअघि काम गरेका मानिसहरूले त्यो ढङ्गले काम गर्न सकेन भन्ने कुराको पनि जज होला। त्यो कतिपय जज हुँदै गर्दा त्यो पछाडि परियो होला। अथवा कतिपय ठाउँमा चाहिँ सक्रिय सदस्यता बनाउने नाममा जुन किसिमले काम भएको छ त्यो काम गर्दै गर्दा चाहिँ अरूले त्यसमा खर्च गर्न सकेन होला, त्यहाँ अरू चाहिँ म्यानेज गर्न सकेन होला, त्यस कारणले बाहिर परेको अवस्था पनि होला। तर कतिपय ठाउँमा होइन यतिको पार्टीको नेता त चाहिन्छ, बाहिर राख्नु हुँदैन भन्ने ढङ्गले उनको नेतृत्वमै पनि अरू साथीहरू आएको पनि अवस्था छ। त्यसरी यहाँ मिश्रित कुराहरू छ। एउटा के हो भने राजनीति गर्ने मान्छेले त्यहाँको मनोभावना, त्यहाँको कार्यकर्ताहरूको नेताहरूको त्यो चाहना मनोभावना यी सबै कुरालाई बुझेर जानुपर्छ। त्यो बुझ्दै गर्दा कतिपय ठाउँमा चाहिँ त्यो त्यसलाई सकारात्मक रूपमा एक्सेप्ट गरेर अगाडि आएको पनि भएको छ, कतिपय ठाउँमा कन्ट्राडिक्सन भएर त्यहाँ टकरावको स्थिति पनि भएको छ। यो सबैले गर्दाखेरि चाहिँ तपाईँको यो कतिपय पुरानो नेताहरू अहिले फिल्डमै हामीले देख्यौँ महाधिवेशन प्रतिनिधिमै हार्नु भएको छ, कतिपय महाधिवेशन प्रतिनिधि होइन तर वडा स्तरमा हार्नु भएको छ। यो समीक्षाको विषय पनि हो। त्यो के कारणले हार्नुभयो? उहाँले काम नगरेको कारणले हार्नुभयो? योगदान पुर्याउँदै त्यतिको मान्छे ल्याउनुपर्छ भन्ने हुँदाहुँदै पनि त्यो उहाँहरूले हिजोको दिनमा पुर्याएको योगदानलाई बिर्सेर उहाँहरूलाई हराइयो अथवा उहाँहरू हार्नुभयो? के हो त? राजनीति नबुझेका मान्छे आएका कारणले यो राजनीतिलाई बुझ्न सकेन, त्यस कारणले चाहिँ नयाँ मान्छे आउने नाममा पुरानो मान्छेलाई छोडियो? के हो त? अथवा यसको समग्र हेर्दै गर्दा यदि त्यो हो भने सक्रिय सदस्यता थप्ने कुरा जति इम्पोर्टेन्ट रहेछ, सक्रिय सदस्यता थप्ने कुरा सँगसँगै ती थपिएका मानिसहरूलाई नेपाली काङ्ग्रेस के हो, नेपाली काङ्ग्रेसको इतिहास के हो, नेपाली काङ्ग्रेसको विरासत के हो, नेपाली काङ्ग्रेसले कस्तो मूल्यहरू भ्यालुजहरूलाई क्यारी गर्छ, होइन, यसका चाहिँ विचार र सिद्धान्तहरू के हुन् भन्ने कुराको सँगसँगै पढाउनु पर्ने देखिएको छ। होइन, तपाईँहरूको सक्रिय कार्यकर्ताको जुन तपाईँहरूले सङ्कलन गर्नुभयो, सक्रिय कार्यकर्ता हामीसँग यति भयो भनेर अहिले भन्नुभयो, त्यही बिचमा पनि त सक्रिय कार्यकर्ता थप्ने सवालमा अथवा आउने सवालमा त ठुलो विवाद भयो नि त। समय उही बेलामा यो चाहिँ महाधिवेशन सम्पन्न हुन्थ्यो होला नि त। आउने त्यो सक्रिय सदस्यताको विवादको कुरा दोस्रो कुरा हो। सक्रिय सदस्य को निकट र के निकट भन्ने नाममा भोलिको चुनावलाई हेरेर भएको विवाद हो। त्यो त्यसमा धेरै म छिर्नै चाहन्न। तर मैले भनेको त्यो सक्रिय सदस्यता जो बने, सक्रिय सदस्यता जसले लियो, त्यो सक्रिय सदस्यता लिएका मानिसहरू साँच्चैकै सक्रिय हुन् कि अथवा मसँग निकट भएका मान्छेलाई ल्याउँदै गर्दा मलाई फाइदा हुन्छ भनेर ल्याइयो? एउटा मेजर प्रश्न। ती मान्छे काङ्ग्रेसको जुन कखरा छ, काङ्ग्रेसको स्कुल जे हो, काङ्ग्रेसको जे स्थापना कालदेखि आजसम्मका ती इतिहासका कुराहरूदेखि वर्तमानसम्मका जति पनि कुराहरू छन्, यिनका कति कखराहरू बुझ्छ त्यो नयाँ आएको सदस्यले? तिनलाई काङ्ग्रेस पढाउनु पर्छ कि पर्दैन? काङ्ग्रेसले तिनले काङ्ग्रेसको बारेमा कति बुझेका छन्? त्यो नयाँ आएका जो काँचो माटो जस्तो जो काङ्ग्रेसको कार्यकर्ता भएर प्रवेश गरेको छ, काङ्ग्रेसको कार्यकर्ता भएर नछिरेको छ, नयाँ मान्छे हुन त दिनुपर्ने के हो? सक्रिय सदस्यता, जेनरल सदस्यता लिएका मान्छेलाई सक्रिय सदस्यता दिनुपर्ने हो। तर आजको दिनमा जेनरल सदस्यता जुन साधारण सदस्यता छ, त्यो सदस्यता पाउनुभन्दा अगाडि नै मान्छेले सक्रिय सदस्यता पाएको छ। त्यसैले सक्रिय सदस्यता पाउने जुन मापदण्ड छ, त्यो मापदण्डमाथि पनि हामी छलफल गर्नुपर्ने एउटा अवस्था छ भने सक्रिय सदस्यता पाइसकेका मान्छेलाई सक्रिय बनाउन अरू सक्रिय हुनुपर्ने हो कि त्यो सक्रिय मान्छेले आउने चुनावमा पनि पार्टीलाई फाइदा हुने गरी थप अरू मान्छेलाई सक्रिय बनाउने हो? यो अर्को दोस्रो प्रश्न छ। सक्रिय सदस्यलाई दिनुपर्ने कामको बारेमा हामीले कुराकानी गरेकै छैनौँ। सक्रिय सदस्यलाई काम के दिने त? त्यो सक्रिय सदस्यलाई दिने कामको बारेमा पनि हामीले सोच्नुपर्नेछ, त्यहाँ हेर्नुपर्नेछ। यी सबै विषयहरूलाई हामीले हाम्रो चुनावमा हेर्नु, मतलब हाम्रो यो आन्तरिक लोकतान्त्रिक अभ्यास हुने क्रममा पनि यो चुनावमा हेर्नुपर्नेछ। यी चुनावमा खालि नेतृत्व चयनको सन्दर्भबाट मात्रै हेर्ने हो भने हाम्रो के हो भने हाम्रो चाहिँ जे जस्तो हामीले बिपी कोइरालाले त्यतिखेर सुरु गर्दाखेरि जे विषयहरूलाई उठान गरेर यहाँसम्म पार्टीलाई लिएर आउनुभयो, यसले ती तीनवटा चाहिँ ठुला परिवर्तनहरूलाई नेतृत्व गर्यो, त्यो पार्टी चाहिँ भुत्ते हुनसक्छ। त्यसैले त्यो भुत्ते हुनबाट जोगाउन पनि धारिलो सार्प खालको पार्टी बनाउन, यहाँको चलायमान पार्टी बनाउन, गतिशील पार्टी बनाउनलाई चाहिँ यी सबै कुराहरूलाई हेर्न जरुरी छ। यहाँ अहिले तपाईँले जुन कुरा उठाउनु भयो, यो एउटा ठुलो विरासत बोकेको पार्टी, यो झन्डै अब 70-80 वर्षको एउटा रफ्तारमा गइसक्यो। यो विरासत बोकेको पार्टी त्यतिखेर चाहिँ ठुलो योगदान गरेर चाहिँ तयार भएको पार्टी आज आइपुग्दाखेरि चाहिँ धनवानहरूको हातमा गयो भन्छन्, अथवा जोसँग धन छ अब काङ्ग्रेसको राजनीति उसैले कब्जा गर्छ
भनेर पनि भनिरहेका छन् र त्यो देखिन्छ पनि कतिपय पेरिफेरीमा। यतातिर चाहिँ के छ तपाईँको धारणा? होइन, यस्तो हो आजको दिनमा सबै ठाउँहरूमा, किनभने यो समय यो वैश्य युग भन्छ नि, यो वैश्य युग हो। यहाँ व्यापारको कुरा हुन्छ, यहाँ पैसाको कुरा हुन्छ, त्यसलाई स्वाभाविक रूपमा नै लिनुपर्छ। तर राजनीति त्यसै गरी नै जान्छ त भनेर हेऱ्यो भने, त्यसै गरी गयो भने यसले कहीँ न कहीँ दुर्घटना निम्तिन सक्छ, यो व्यापारको विषय हुनसक्छ भन्ने चिन्ताहरू पनि अस्वाभाविक होइन। तर कुरा के हो भने समाजमा धनी पनि छन्, समाजमा गरिब पनि छन्। त्यो धनी अझ धनी बन्न पनि चाहन्छ, गरिब त्यो गरिबीबाट उन्मुक्ति चाहन्छ, ऊ पनि धनी हुने बाटोमा जान चाहन्छ। तर त्यो हुँदै गर्दा त्यो दुईटै भावनाहरूलाई, जुन दुईटै जो वर्गको मान्छेहरूलाई समेट्यो भने त्यही पार्टीले हो, त्यही पार्टीको विचारले हो। तर त्यो दुईटा बिचको जुन ग्याप छ, त्यो ग्यापलाई घटाउने सन्दर्भ भनेको त्यो धनीको धन घटाएर गरिबको बाँड्ने होइन। हामी त गरिबलाई त्यो चाहिँ त्यो उसलाई काम दिएर होस्, उसलाई रोजगारी दिएर होस्, उसलाई चाहिँ त्यो उत्पादनसँग जोडेर होस्, उसलाई धनी बनाउनेतर्फ लाग्नु पर्ने, उसलाई गरिबीबाट माथि निकाल्न पर्ने हो। त्यसतर्फ हाम्रो काम हुनुपर्ने। त्यो गर्ने क्रममा धनीहरू पनि पार्टीमा प्रवेश गर्छन्। यो त त्यस्तो पार्टी हो जसले, जुन पार्टीमा सुवर्ण शमशेर जसले आफ्नो चाहिँ अथाह सम्पत्ति खर्च गरेका थिए। बिपी कोइरालाले त्यो सिद्धान्तलाई यसको व्याख्या गर्नुभयो, सिद्धान्तहरू गर्नुभयो के अरे प्रजातान्त्रिक समाजवादको। भनेको यो फ्युजनबाटै चलेर आएको पार्टी हो नि त। त्यसो हेर्दै गर्दाखेरि पनि सुवर्ण शमशेरले नै पार्टीको लिड गर्नुभयो कुनै समयमा। बिपी कोइरालाले यसको सुरुवातदेखि पछि सरकारको नेतृत्व गर्ने सन्दर्भमा समेत आखिर बिपी कोइराला आज पनि सम्झिने मुख्य पात्रको रूपमा सुवर्ण शमशेर पनि सम्झिन्छ। मतलब सुवर्ण शमशेर र बिपीको त्यो फ्युजनमा सुवर्ण शमशेर र बिपीको बिचमा त्यो चाहिँ पैसाको तुलना त हुन सकेको थिएन नि। तर आज पनि त्यस्तै कुरा हेर्ने हो भने तपाईँ पार्टीमा नेपालको एकमात्र बिलिनियर विनोद चौधरी पनि हुनुहुन्छ। नेपालमा एउटा चाहिँ डडेलधुराको रुवाखोलाबाट आउनुभएको पार्टी सभापति, अथवा चाहिँ तनहुबाट आउनुभएको चाहिँ रामचन्द्र पौडेल, अथवा चाहिँ झापाबाट आउनुभएको कृष्ण सुटेल, अथवा विराटनगर आउनुभएको कोइराला परिवारका सदस्यहरू, यी सबैलाई, अथवा चाहिँ काठमाडौँमै त्यो राणाकालको उसमा चाहिँ विद्रोह गरेको त्यो परिवारको गणेश मानसिंहको परिवारको प्रकाश माने, पैसाको हिसाब गर्ने भने त उहाँहरूसँग भन्दा पक्कै पनि बिलिनियर विनोद चौधरीसँग बढी हुनुपर्ने हो नि, बढी नै छ। तर पनि के हो भने उहाँ पनि त्यही पार्टीको एउटा आम कार्यकर्ताको रूपमा तल्लो तहमा नवलपुरको गाउँमा गएर भोट हालिरहेको तपाईँ देखिरहनु भएको छ नि तस्बिरहरू। र त्यही नेता कार्यकर्ताहरूले एस्टेट गरेर सर्वसम्मतबाट चुनेर पठाएको पनि तपाईँले देख्नुभयो नि। यो मतलब हुन्छ नि संस्कारको कुरा पनि हो। कतिपय सन्दर्भमा अलि यो हुन्छ नि विभिन्न पेसा व्यवसायमा जोडिएका मानिसहरू प्रवेश गर्ने क्रममा फेरि नेपाली काङ्ग्रेसले यो यस्ता कुराहरूलाई हुन्छ नि पेसा व्यवसायहरूलाई, पैसा भएका मान्छेहरू अलिकति माथिबाट जम्प गर्ने चलन छ। होइन, पैसा यस्तो हो, पैसा भएका मान्छे माथिबाट जम्प गरेको देखिएको मात्रै हो। पैसा भएका मानिसहरूले माथिबाट जम्प गर्ने त त्यो उसै छैन, प्रक्रिया नै छैन। माथिबाट जम्प गर्ने हुन्थ्यो भने मैले फेरि भने विनोद चौधरी नवलपुर जानुपर्थ्यो त, वडा तहदेखि चुनिएर आउनु पर्थ्यो। भोलि उहाँ केन्द्रीय समिति केमा उठ्नुहुन्छ उहाँको कुरा हो, तर वडा तहदेखि चुनेर आउनु परिरहेछ नि। त्यो उन्मुक्ति त उहाँले म चाहिँ यहाँ अरब खर्च गर्छु भनेर पनि तपाईँको वडा तहबाट नआइकन पाउनुहुन्न क्या। भनेको त यसरी हेर्दै गर्दा यो मैले पक्षपोषण गरेको नठानियोस्, तर जुन मान्छे जस्तो भन्नुहोस् न, मेरै जिल्लाको जीव श्रीङ लामा जो हुनुहुन्छ उहाँ पनि एक क्लासको कन्ट्र्याक्टर हो। नेपाली काङ्ग्रेसको चाहिँ यो उस फुटेको अब के भन्ने काङ्ग्रेस फुटेको बेलादेखि केन्द्रीय सदस्य हुनुहुन्थ्यो। फेरि पनि दुई पटक योभन्दा अगाडि चुनावमा उसमा हुनु केन्द्रीय समिति पुग्न सक्यो भने अहिले पनि आउन चाहनु भएको छ। मेरै जिल्लाको हुनुहुन्थ्यो, तर अहिले काठमाडौँ 4 नम्बरबाट दिव्यमणि राजभण्डारी जो नेपालको पुरानो घराना हो व्यवसायिक, उहाँ राजभण्डारी होइन, उहाँ पनि अहिले आफ्नो वडादेखि निर्वाचित भएर आइरहनु भएको छ। मतलब पार्टीमा उहाँहरूको हेर्दै गर्दा चाहिँ यो चाहिँ ठेकदार हो, यो चाहिँ कन्ट्र्याक्ट उस हो, व्यवसायी हो, यसको चाहिँ पार्टीमा केही योगदान छैन भनेर हेर्ने हो भने त्यो पृष्ठभूमि भए पनि, त्यो व्यावसायिक पृष्ठभूमि भने उहाँहरूले राजनीतिक रूपमा पार्टीलाई पुर्याएको योगदानहरूलाई पनि बिर्सिनु हुँदैन। उहाँहरूको पारिवारिक विरासत पनि यसमा जोडिएर आएको छ। कतिपय सन्दर्भमा अहिले तपाईँले भनेको नवधनाढ्यहरू अथवा नव केही चाहिँ व्यवसायहरू यसरी जोडिने भयो होला। त्यो जोडिँदै गर्दा हामीसँग ठोकिरहने त्यस्ता केही पात्रहरू
चाहिँ यसरी आउँदै गर्दा त्यो प्रवृत्तिगत रूपमा तपाईँ त्यसलाई जोड्न खोज्नु भएको हो भने त्यो सबै त्यस्तो छैन। तर यद्यपि आजको दिनमा हेर्ने हो भने व्यावसायिक व्यक्तिहरू नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने क्रम बढिरहेको छ। नेपाली काङ्ग्रेसमा अझै पनि भन्नुहुन्छ भने करिब 12 जना त व्यावसायिक पृष्ठभूमिका व्यक्तिहरू जो चाहिँ निर्माण व्यवसायिक क्षेत्रमा पनि उहाँहरूको आफ्नो व्यवसाय छ, त्यस्ता व्यक्तिहरू करिब 12 जना त पनि जिल्ला सभापति आएको हामीसँग तथ्य छ। तर यसरी हेर्दै गर्दा चाहिँ के हो भने त्यसो भए के त त्यस्तो व्यवसाय गर्ने मान्छेहरू पार्टीभित्र प्रवेशै गर्न हुँदैन त? त्यो पार्टीभित्र प्रवेश गर्दै गर्दा त्यो चाहिँ त्यो धमिलिने नै जान्छ त भन्ने हो भने उहाँहरूले पार्टीभित्र प्रवेश गरेपछि त्यसलाई व्यावसायिक रूपमा त्यसको बेनिफिट लिने ढङ्गले मात्रै लागिरहनु भएको छ कि त्यसलाई एउटा समाजसेवाको रूपमा हेरिनु भएको छ? धेरै मैले देखिरहेको छु, जस्तो उसको चाहिँ स्याङ्जाको सभापति अथवा इलामको सभापति जो व्यावसायिक रूपमा उहाँहरू सक्रिय हुनुहुन्छ, तर सँगसँगै पार्टी राजनीतिमा र चाहिँ त्यो समाजसेवामा अरू पार्टमा उहाँहरूले पुर्याएको योगदानको कुरा पनि त त्यसलाई नजरअन्दाज गर्न मिल्दैन नि। जस्तो इलामको सभापति डमरजीले पार्टी सभापति हुने बित्तिकै पार्टीको कार्यालय बनाउनलाई 1 करोड रुपियाँ त आमा बुवाको नाममा चाहिँ गर्ने भनेर घोषणा गर्नु, यो कुरा हामी धेरै मान्छेले जम्मा गरेर पार्टी कार्यालय बनाउन सकिन्थ्यो, किन एउटैले दिनु पर्यो भन्ने प्रश्नै उठ्ला। तर मसँग मैले निर्वाचित भएपछि म यो संस्थालाई अझ राम्रो बनाउने क्रममा मेरो तर्फबाट यति योगदान भन्दै गर्दा उसको योगदानलाई पनि त सराहना त गर्न सकिन्छ नि त। भनेको यो कुरा चाहिँ हाम्रो कुरा के हो भने कोही धनी मान्छे यहाँ छिरो भने, किन हामी त पार्टी नै यस्तो पार्टी हो, हामी धनी गरिबको पार्टी होइन, यो गरिबलाई धनी बनाएर सबैलाई धनी बनाउने पार्टी भइसकेको आधारमा यो हाम्रो त्यो समग्रमा सबैको प्लेटफर्म हुनु पर्यो। हो, मैले यो लामो व्याख्या गरेको कुरा के हो भने यो हामी कम्युनिस्ट पार्टीले जस्तो हामी गरिबको पार्टी हो भन्ने, तर कुम्लो के अरे काम्लो ओढेर घिउ खाने खालको त पार्टी होइन नि त यो गरिबलाई पनि त्यहाँबाट गरिबीबाट चाहिँ माथि उठाएर एउटा धनी बनाउने खालको सोच भएको पार्टी हो नि। त्यसैले यहाँ धनी पनि अटेका छन्, गरिब पनि अटेका छन्। त्यो चाहिँ नारा यहाँहरूले बनाउनु भएको छ कि छैन? कम्युनिस्टले त बनाइरहेछन् त। त्यही त अहिले भन्यो नि त, यो नारा नबनाए पनि व्यवहारमा त हामीले यो खालको एप्रोचका साथ काम गरिरहेछौँ, पार्टीको तर्फबाट काम भइरहेछ। अब तपाईँ यति लामो समयदेखि पत्रकारिताबाट एउटा अध्ययन गरेर बुझेको मान्छे, अर्कोतिर सँगसँगै यता केन्द्रीय राजनीतिमा पनि लाग्नु भएको, उम्मेदवारी घोषणा गर्नुभएको, अब यस्ता केही राजनीतिक एजेन्डा त होला नि जसले सुदूर भविष्यका लागि केही प्रभाव पार्न सकोस्, त्यस्ता एजेन्डा त बोक्नु भयो होला नि? कि होइन, यस्तो हो जस्तो मैले यही भने मेरो करियर चाहिँ पत्रकारिताबाट सुरु भयो, करियरको अर्को इनिङ चाहिँ राजनीतिमा आउन खोजिरहेको। यो बिचमा सिकेको कुरा भनेको त्यो पत्रकारितामा गर्दाखेरिको यही नेताहरूको सङ्गत, यही ब्युरोक्रेसीको सङ्गत यही नै हो नि। समाजको आफ्नो सर्कल पनि यही नै हो नि त, यही नै नेताहरूको, यही ब्युरोक्रेसीको यही चाहिँ यही पृष्ठभूमि हो। उहाँहरूसँग काम गऱ्यो, उहाँहरूसँग जुधियो, उहाँहरूसँग भिडियो, त्यो मतलब सङ्घर्षको मैदान भनेदेखि सडक सङ्घर्षदेखि अरू प्लेटफर्महरू हामी जसरी लाग्यौँ हिजोको दिनमा 59-60 देखि सुरु भएको प्रतिगमन विरुद्धको आन्दोलनदेखि आजसम्म हेर्ने हो भने पटक पटक कहिले मिडियाको आन्दोलनमा हामी लाग्यौँ, मिडियाको त्यो इस्युहरूलाई एजेन्डालाई उठाएर हिँड्यौँ, कहिले लोकतन्त्र र चाहिँ उसका लागि हामी हिँड्यौँ, स्वतन्त्रता सन्दर्भमा हिँड्यौँ। यी सबै कुराहरू गर्दै गर्दा चाहिँ यी सबै विषयहरू चाहिँ हाम्रो साझा एजेन्डा हो। यी साझा एजेन्डाहरू चाहिँ यी सबैले बोकेर हिँड्नुपर्छ भन्ने हो। त्यो बाहेक आजको दिनमा नेपाली काङ्ग्रेस पार्टीले लिने एजेन्डा जुन मूल नेतृत्वले यसलाई बोकेर हिँड्छ, त्यो बोक्ने क्रममा तिनलाई अझ बढी समृद्ध बनाउने क्रममा हाम्रो भूमिका आउनुपर्छ। त्यो एजेन्डा लिएर जाने क्रममा वास्तवमा एउटा समृद्ध हामी देश बनेको हेर्न चाहन्छौँ, त्यही समृद्ध देशका नागरिकको रूपमा हेर्न चाहन्छौँ आफूलाई, अहिले अरूले भन्दाखेरि पनि हामी यो अविकसित देशको दर्जाबाट माथि उठ्न चाहन्छौँ, जुन कुरा एउटा एवं रीतिले त्यो पुग्ने क्रममा पनि रहिरहेको छ होइन। भनेको यो सबै आउने 4-5 वर्षमा हामी त्यो ट्यागबाट पनि माथि उठ्दैछौँ होइन। भनेको यो सबै कुरा हेर्दै गर्दा हामी जस्तो हामीले प्रेस युनियनमा हुँदै गर्दा चाहिँ हामीले उसको नारा बनाएका थियौँ कि त्यतिखेर एउटा यो पत्रकारको अभियान होइन, यो पेसागत सुरक्षासहित सम्मानजनक पहिचान भनेको थियो। पत्रकारको सम्मानजनक पहिचानको कुरा जति इम्पोर्टेन्ट छ, आजको दिनमा एउटा समृद्ध देशको एउटा नागरिक जसले विदेशमा जाँदै गर्दा खास गरी हाम्रो पासपोर्ट बोकेर विदेशका एयरपोर्टहरूमा जाँदै गर्दा हामीलाई गरिने व्यवहार होस्, अथवा चाहिँ
हाम्रो स्तरका कारणले हाम्रो आर्थिक हैसियतका कारणले जुन मापन त्यहाँको स्टेटले त्यहाँको राज्यले त्यहाँको निकायहरूले हामीलाई जसरी हेरिरहेको छ त्यो हर कोही व्यक्तिलाई चिमोट्नु पर्ने हो विदेशमा जाँदा। त्यसैले त्यो सम्मान जुन हामीले पाइरहेका छैनौँ, जुन सम्मान हामीले फेरि पनि त्यसको क्रिएट गर्नुपर्ने छ। एउटा समृद्ध देश भयो भने मात्रै त्यो सम्मान त्यो देशका नागरिकले पनि यहाँ मात्र होइन बाहिर पाउँछ। त्यो सम्मानित नेपाली बनाउने सन्दर्भमा एउटा समृद्ध नेपाल, सम्मानित नेपाली बनाउने सन्दर्भमा जुन विचारहरू जसरी अहिले यो महाधिवेशन सन्दर्भमा आइरहेको छ, यी विषयहरू नै हाम्रा एजेन्डाहरू हुन् र यो तर्फ हाम्रो ध्यान हुन जरुरी छ। यो मेरो अथवा अर्को कसैको भन्ने होइन, यो विषयहरू जसले उठाएको छ, किनभने यो विषय उठान गर्ने विषय चाहिँ यो मैले लिएको ट्यागलाइन भन्ने भन्दा पनि जसले यो बोकिरहेको छ, जसले यो विचारहरूलाई क्यारी गरिरहेको छ, त्यो सबै विचारहरू चाहिँ एउटा आम नेपालीको साझा एजेन्डा हुनुपर्छ। यो पार्टीको एउटा नेता कार्यकर्ताको ले बोक्यो अथवा उठायो भन्ने मात्र होइन, यो सबैको हुनुपर्छ भन्ने। समग्रमा तपाईँले समग्र पार्टीको नीतिको हिसाबमा तपाईँले बोल्नुभयो। तपाईँ आफू चाहिँ कतिको विश्वस्त हुनुहुन्छ कि अब केन्द्रीय सदस्यमा म निर्वाचित हुन सक्छु भन्ने विषय चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? होइन, यस्तो हो, अब मैले जुन किसिमको रेस्पोन्स पाइरहेको छु त्यो हिसाबले म विश्वस्त छु कि म केन्द्रीय समितिमा मलाई पार्टीको नेताको रूपमा आउनुभएका महाधिवेशन प्रतिनिधिहरूले पुर्याउनुहुन्छ। तर चुनाव हो, भोलि टेक्निकली के परेर चुनावमा त्यो ठाउँमा पुग्न सकिएन भने पनि तपाईँले त्यो महाधिवेशन प्रतिनिधि बनेर आउँदाखेरिको जस्तो टेक्निक त यता केन्द्रमा पनि लगाउँदै हुनुहुन्न? त्यो कुराकानी भइरहेको छ, तर यो जिल्लामा जस्तो अवस्था छ त्यत्तिकै अवस्था केन्द्रमा हुन्छ भन्ने मलाई लाग्दैन। त्यो हिसाबले यी सम्पूर्ण प्रयासहरू यो त्यसतर्फ केन्द्रित त छन्, तर पनि भोलि तपाईँले भने जस्तै यदि त्यो भएन भने पनि मलाई जुन जिम्मेवारी यसअघि पाएको थिएँ म त्यसैमा अरू थप काम गर्नुपर्ने हुन्छ होला भन्ने हिसाबले पनि म त्यसमा चित्त दुखाइरहने छैन। तर पनि मलाई के विश्वास छ भने जो आफ्नो विवेक प्रयोग गर्नुहुन्छ, जो नेताको रूपमा आउनुभएको छ देशभरिबाट महाधिवेशन प्रतिनिधिहरू, उहाँहरूले जुन हिसाबले मलाई रेस्पोन्स दिइरहनु भएको छ, जुन हिसाबले उहाँहरूले भरोसा दिइरहनु भएको छ, त्यो भरोसा चाहिँ अतुल्य छ। त्यो भरोसामै टेकेर नै मैले यो पटक पार लाग्छ, यो पटक पहिलो पटक नै किन नहोस् पार लाग्छ, मैले केन्द्रीय समितिको त्यो ढोका मेरो लागि खुल्छ होला भन्ने मलाई विश्वास छ। हामी लगभग अन्त्यमा छौँ। अब हामी जाँदा जाँदै छुट्दै समग्रमा आम यो आफ्ना मतदाता साथीहरू काङ्ग्रेस पार्टीसँग आस्था राख्ने शुभचिन्तकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अहिले यो कार्यक्रम रेकर्ड भएर प्रसारण भइन्जेलसम्म हाम्रा धेरै महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आइसकेको अवस्था हुन्छ। 2 नम्बर प्रदेशको प्रदेश अधिवेशन केही समय पछाडि गए पनि त्यहाँको क्षेत्रीय अधिवेशनहरू सकिएपछि उहाँहरू पनि लगभग काठमाडौँ आउने क्रममा हुनुहुन्छ। मैले धेरै ठाउँबाट आउनुभएका साथीहरूको गाडीमा आइरहेको, प्लेनमा आइरहेका साथीहरूको तस्बिरहरू देखिरहेको छु। तपाईँहरूलाई म सबैलाई काठमाडौँमा व्यक्तिगत रूपमा स्वागत पनि गर्न चाहन्छु। नेपाली काङ्ग्रेसलाई अझ सुदृढ, अझ समृद्ध, अझ चाहिँ आफ्नै बलबुतामा आउने जुन स्थानीय तहदेखि सङ्घीय तहको चुनाव छ, त्यो चुनावमा आफ्नै बलबुतामा चुनाव उठ्ने र चुनाव जित्ने र सरकार बनाउने हैसियतको पार्टी बनाउन हामी सबैले एकपटक फेरि पनि सिरियसली मेहनत गर्नुपर्नेछ। त्यो मेहनतका लागि अहिलेदेखि यो महाधिवेशनमा आउँदै गर्दा त्यसको एउटा तयारीका साथ आउनका लागि पनि आग्रह गर्छु र महाधिवेशनमा आउँदै गर्दा नेपाली काङ्ग्रेसलाई अझ सुदृढ, अझ चाहिँ बलियो, अझ सङ्गठित र अझ चुनावका बिचमा यो आन्तरिक लोकतान्त्रिक अभ्यासकै क्रममा चुनावका बिचमा कतिपय मतभेदहरू भयो होला, तर त्यो मतभेदलाई मनोभेदमा जो प्रकट नहुने गरी यी सबै विषयहरूलाई काठमाडौँ आएर धमिलो त धमिलै छ, जति पनि चुनावी जो आग्रह पूर्वाग्रहहरू थिए ती सबैलाई यो बागमतीमै सेलाएर फर्कने र काङ्ग्रेसलाई अझ बढी बलियो, अझ बढी सुदृढ बनाउने र आउने चुनावमा स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्र सङ्घीय सरकार तिनै ठाउँमा नेतृत्व गर्ने हैसियतको पार्टी बनाउन हामी सबै लागौँ। यसका लागि हामी सबैको यो पहलले सम्भव छ, त्यसका लागि सबैलाई त्यही आग्रह गर्छु।
हाम्रो स्टुडियोसम्म आएर यति लामो कुराकानी गरिदिनुभयो, समय दिनुभयो, यसको लागि यहाँलाई विशेष धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई।